एकरो माया भनेको एकरो नै हुँदो रहेछ सायद उसको उसको अन्तै बिहे भइसक्यो तर पनि मनले चाहन्छ हे तिमीले मलाई गरेका कबुल गरेका कबुल ए सुनु जुन अवस्था छैन ती बच्चाहरूमा ती बच्चाहरूमा ए सानो भुल्छु होला सास फेर्न बरुमा। हामीले पछिल्लो समय धेरै अब उरन्ठौला गीतहरू रमाइला गीतहरू हाँस्ने एकदम हँसाउने गीतहरू त धेरै सुन्दै आएका छौँ तर यस्तो गहिरो खालको गीतहरू धेरै पछि नै हो जस्तो लागेको छ मलाई। हे साथमै भयो हर बिता बितामा हर बिता बितामा ए सानो सँगै उडोस खरानी चितामा हर बारीमा खरा हे सधैँ मेरै भइरहने छौ तिमी भइरहने छौ तिमी ए सानो मेरो पहिलो माया पो हौ तिमी घरबारीमा घर ए सानो तिम्रो माया कति छ कति भनी सधैँ। आजको गीत चाहिँ मलाई सुरमा सिद्धार्थ भाइसँग भन्दाखेरि रमाइलै जाला उटपट्याङ्गै जाला भन्ने थियो गाउन बसेपछि गीतले अर्कै मोड लियो भनौँ न। हाम्रो आफ्नै संस्कार सारङ्गी संसार सारङ्गी नमस्कार। संसारभरिबाट सारङ्गी संसारको पर्खाइमा रहनुभएका तमाम आदरणीय दर्शक श्रोता समक्ष आज पनि उपस्थित भइसकेका छौँ म कमल अनि हाम्रो सिङ्गो सारङ्गी संसार परिवार। दर्शक महानुभावहरू आज पनि हामीले तपाईँहरूकै हृदयमा पर्नुभएका कलाकारहरूको रमाइलो अनि मिठो दोहोरी लिएर उपस्थित भइसकेका छौँ। आउनुहोस् दोहोरी सुन्नु पूर्व आजका कलाकारहरूलाई स्वागत गरौँ। आज हामीसँग हुनुहुन्छ पछिल्लो समयका असाध्यै लोकप्रिय गायक एकदमै अनुशासित कलाकार सिद्धार्थ आले मगर यहाँलाई स्वागत छ जो सारङ्गी संसारको एउटा नियमित कलाकार हुनुहुन्छ धेरैले चिन्नु पनि हुन्छ हामीलाई निकै सपोर्ट गर्नुभएको छ सारङ्गी संसारको टिमभित्र रहेर अहरात र खट्नुभएको छ यसका लागि पनि हामी सिद्धार्थ भाइप्रति आभार व्यक्त गर्न चाहन्छौँ। यसै गरी हाम्रै टिममा रहेर निरन्तर सपोर्ट गर्दै आउनुभएको छ रविन्द्र सुनार गला मञ्चका सञ्चालक समेत हुनुहुन्छ पछिल्लो समय यता हाम्रो मनोज विश्वकर्मा भाइ हुनुहुन्छ पवन भाइ हुनुहुन्छ भरत बुढा हुनुहुन्छ यसै गरी ताराकान्त विश्वकर्मा र सोनिया पुन मगर बहिनी हुनुहुन्छ। बहिनीको नाच असाध्यै राम्रो लाग्छ मलाई तर आजभोलि यो नाच्ने वातावरण अलिक मिलेन त्यो वातावरण मिल्दा बित्तिकै बहिनीले आफ्नो प्रतिभा देखाउनुहुनेछ र यता पछिल्लो समयको असाध्यै प्रखर दोहोरी गायिका जसको दोहोरी सुनेर कसैको पनि धित झ्याप्प मर्दैन अझै सुन्न पाए हुन्थ्यो अझै अर्को दोहोरी सुन्न पाए हुन्थ्यो अर्को दोहोरी आए हुन्थ्यो भन्ने धेरैले त्यो अनुभूति गर्नुहुन्छ पछिल्लो समय कि लोकप्रिय गायिका चर्चित लोक तथा दोहोरी गायिका अस्मिता डल्लाकोटी यहाँलाई स्वागत छ। यसै गरी हाम्रो सारङ्गी संसारको टिमभित्र रहेर हामीलाई निरन्तर सपोर्ट गर्दै आउनुभएको छ रमिला विश्वकर्मा प्रतिमा विश्वकर्मा प्रेम राणा मगर रूपेश सञ्जाली मगर सारङ्गी संसारको हरेक पाटोमा रहेर व्यवस्थापनमा खट्ने व्यवस्थापक सङ्गीता हर्मेललाई पनि स्वागत छ आज र यता क्यामरामा रहेर हामीले सपोर्ट गर्दै हुनुहुन्छ लक्ष्मण लगुन र पदम लगुनले। यसै गरी वाद्यवादनतर्फ हार्मोनियममा परमेश घिमिरे बाँसुरीमा करण परियार मादलमा गोविन्द परियार यसै गरी अर्को मादलमा कुमार लामिछाने र ढोलकमा महेन्द्र तिवारीसँगै अक्टोप्याडमा भीम बरदेवा किबोर्डमा गेम थापा मगर र सारङ्गीमा म आफै रहेको छु। दर्शक महानुभावहरू अब हामी ढिला गर्दैनौँ आज भने केही समय अगाडि म आफैले रचना गरेको सिर्जना गरेको गीत हो जुन गीतमा थेगो मेरो भाइ ताराकान्तको रहेको छ भने शब्द रविन लामिछानेको रहेको छ
शीतल गुरुङ र दीपिका बैम्बले गाउनु भएको निकै मिठो गीत मलाई आफैलाई राम्रो लाग्ने खरबारीमा खर एसानो तिम्रो माया कति छ कति भनी साध्य छ र मायालाई चाहिँ कुनै पनि माया जोख्ने अहिलेसम्म कुनै त्यस्तो यन्त्र नबनेको हुनाले भनेर साध्य नभएको कुरो आज गीतबाट यहाँहरूले प्रस्तुत गरिदिनुहुन्छ स्वीकार्नु होला
ठुले ए सानु भइरहन्छ के बिर्से के भुले तुरबरीमा ए सानु तिम्रो माया कति छ कति भनि सधैँ राख्छु फुल तर दानी खरबारीमा ए सानो तिम्रो माया कति छ कति भनि सधैँ लेख बेसी गर्दानी लेख बेसी गर्दानी ए सानो दुइटा पाती राख्छु फुल तर दानी खरबारीमा भाको मनमा आस थापेर मनमा आस थापेर ए सानु मन्दिर पशु तिम्रै नाम जपेर रन्छु लौ रोझाइ उभेर घरबारीमा ए सानो तिम्रो माया कति छ कति भनि सधैँ यादैमा डुबेर यादैमा डुबेर ए सानो टोलाई रन्छु लौ रोझाइ उभेर घरबारीमा ए
तयार कडमा इन्नम कडमा इन्नम ए सनु त्यो हालतमा पुग्नलाई दिन्नम घरबारीमा पलको सारथी बन्छु म घरबारीमा घरबारीमा ए सानो तिम्रो माया
ती बचारु म ती बचारु म ए सानो भुल्छु होला सास फेर्न बरु म घरबारीमा घर ए सानो तिम्रो माया कति छ कति भनी सधैँ I'm
साथमै भयो सहर बिता बितामा हर बिता बितामा ए सनु सँगै उडोस खरानी सीतामा हर बारीमा खरबारीमा खर एसानो तिम्रो माया कति छ कति भनिसाध्य छ र दर्शक महानुभावहरू आजको दोहोरी कस्तो लाग्यो? यति मिठो गीत सायद धेरै पछि सुन्न पाइयो कि जस्तो पनि मलाई लाग्दैछ। यो अत्यन्तै प्रेमिल भावमा गाइएको गीत, हामीले पछिल्लो समय धेरै अब उरन्ठाउला गीतहरू, रमाइला गीतहरू, हाँस्ने एकदम हँसाउने गीतहरू त धेरै सुन्दै आएका छौँ, तर यस्तो गहिरो खालको गीतहरू धेरै पछि नै हो जस्तो लागेको छ मलाई। यता हाम्रो दोहोरीको एकदमै अब प्रखर दोहोरी गायिका, दोहोरीको रानी भनेर धेरैले चाहिँ अब रानी महारानी होइन, धेरै छन् अब पछिल्लो समय उपनामहरू। जे होस् मलाई लाग्छ एकदमै अब्बल दर्जाको दोहोरी गायिका हुनुहुन्छ अस्मिता डल्लाकोटी। यहाँलाई कस्तो लाग्यो आज सिद्धार्थसँग यो दोहोरी गाउँदै गर्दा? धेरै धेरै धन्यवाद कमल दाई, ताराकान्त दाई, त्यस्तै गरी सारङ्गी संसार परिवारलाई। आजको गीत चाहिँ मलाई सुरमा सिद्धार्थ भाइसँग भन्दाखेरि रमाइलै जाला उटपट्याङ्गै जाला भन्ने थियो, गाउन बसेपछि गीतले अर्कै मोड लियो भनौँ न। धेरै पछि भाइसँग यसरी गीत गाउनु पाएँ, सायद बिहे पछिको यस्तो डुबेर गाएको गीत आजै होला मैले। अब गाउँदै जाँदा कहाँसम्म पुग्यो त्यो गीत त गीत नै हो, यहाँहरूले बुझ्नुहुन्छ। फेरि पनि सारङ्गी संसार सम्पूर्णलाई धन्यवाद दिँदै यहाँहरूलाई कस्तो लाग्यो विशेष गरी यहाँहरूको प्रतिक्रिया चाहिँ कमेन्ट बक्समा छोड्नु होला भन्दै धन्यवाद। धन्यवाद छ अस्मिता बहिनीलाई। यति बेला पनि म सिद्धार्थ भाइतर्फ लाग्न चाहेँ। भाइ अब अरू बेला त बेसरी झगडा हुन्थ्यो अस्मितासँग होइन, कडै पर्थ्यो, तर आज यति प्रेमिल भावमा गाउनु भएको छ, कस्तो अनुभूति गर्नुभयो? धन्यवाद छ दाई, सारङ्गी संसार अनि स्पेस पोकेट टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोता महानुभावहरूमा पनि हार्दिक नमस्कार छ। र आजको विषयवस्तु अलिक फरक रह्यो, सधैँ हामी झगडा मात्र गर्थ्यौँ, झगडा मात्रै कति गर्नु होइन, कहिले कसो मायालु कुरा पनि गरौँ न भन्ने हिसाबले आज चाहिँ प्रेमिल भावमा गाइयो। र मलाई यो गीत एकदमै मन परेको पहिलोचोटि नै होला, हामी नै थियौँ होला सायद पहिलोचोटि आदरणीय दाई रविन्द्र लामिछाने दाई आफैमा कुशल गायक, चर्चित सर्जक हाम्रो रविन्द्र लामिछाने दाई, सँगै हाम्रो आदरणीय दिदी अमृता दिदीले गाइराख्नु भएको थियो। त्यही बेला हामी पनि साइडमा थियौँ क्या होइन, परमेश्वर र म हामी दुईजना थियौँ। त्यो बेलादेखि एकदमै मन परेको, तर आज गाउने मौका अनि अवसर मिल्यो, यसको लागि पनि यो भाकाको लागि पनि हाम्रो आदरणीय दाई कमल दाई अनि तारा दाईलाई पनि दुवैजनालाई हार्दिक सम्मान छ। र सधैँभर एउटै विषयवस्तुमा गाइरहँदा पनि मान्छेले सुन्दा सुन्दै बोर मान्न सक्छ, यसपालि चाहिँ कतिको भावमा डुबेर गाउन सकेँ, पक्कै पनि यहाँहरूले पनि आफ्नो पहिलो मायललाई सम्झिनुभयो होला होइन। मैले पनि कता कता त्यो बेलामा हुन्छ नि एउटा उमेर हुन्छ, त्यो उमेरमा आफ्नो पहिलो मायलुलाई सम्झेँ भन्दै यति बेला भने यहाँहरू कमेन्ट गर्दै गर्नु होला, धन्यवाद। भाइ कति वर्ष भयो? कति वर्ष हुनुभयो भन्ने कुरो भयो सायद त्यो वर्ष, त्यो बेला वर्ष हेरिनँ म, चार म चार कक्षामा पढ्दै थिएँ क्या त्यो बेला, होइन त्यो उमेरले छेक्दैन, साँच्चीकै उमेरले छेक्दैन भने चाहिँ मलाई चार कक्षामा पढ्दाखेरि एउटी केटी एकदमै मन पर्थ्यो क्या, कत्रो थियो होला होइन, तर त्यो चार कक्षामा पढेदेखि पछि लागेको, म दस कक्षा एघार कक्षा पढ्दाखेरि पनि पछि लागिरहेँ होइन, तर एकरो माया भनेको एकरो नै हुँदो रहेछ सायद उसको अन्तै बिहे भइसक्यो, तर पनि
मनले चाहन्छ पक्कै पनि हाम्रो सिद्धार्थ भाइको जुन पहिलो माया जुन पहिलो थियो उहाँले हेर्दै हुनुहुन्छ भने उहाँले चाहिँ अब धेरै सम्झिनुहुनेछ यो गीत सुनेर तपाईँले पक्कै फोन आउला जस्तो लाग्यो है मलाई अब यो गीत सुनेपछि अब चाहिँ एउटा असल साथीको रूपमा होइन हुनसक्ला जे होस् ठिकै छ धेरैको जिन्दगीमा यस्ता घटनाहरू हुनसक्छन् होइन दर्शक महानुभावहरू आज सिद्धार्थले तपाईँहरूलाई पनि आफ्नो पहिलो मायालाई सम्झाइदिनु भयो जस्तो मलाई लागेको छ हाम्रो करण भाइले पनि सम्झिनु भएको छ यहाँ धेरैले सम्झे जस्तो लाग्यो मलाई ठिक छ यो कुरा भोलि अब अर्को गीतहरूमा गराउँला दर्शक महानुभावहरू आजको दोहोरी पक्कै पनि यहाँहरूलाई मन पर्यो आगामी यस्तै मिठा मिठा दोहोरीका लागि सारङ्गी संसार युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला आगामी दिनहरूमा पनि हामी यस्तै प्रस्तुतिहरू लिएर आउनेछौँ हामीलाई हेर्नको निमित्त सारङ्गी संसार युट्युब च्यानल सर्च गर्नुहोला यसै गरी स्पेस फोके टेलिभिजनमा पनि हामीले हेर्न सक्नुहुनेछ आजको लागि पनि हामी छुट्टिन्छौँ हस्त धन्यवाद हाम्रो आफ्नै संस्कार सा